ओम श्री परमात्मने नमः। श्री बादिभिकरमः गुरवे नमः। अखिल भुवन जन्म स्थेम भंगा दिलीले विनद विविध भूत भ्रातरक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्री निवासे भवतु मां परस्मिन् क्षेमशी भक्तिरूपा। अखिल दुरित पुञ्जं धंसनं देहभाजां भवनिधि जलपोतं पावनं पावनानां परम पुरुष धाम प्रापकं स्वाश्रितानां यतिपति पद पद्मं श्रेयशेषं श्रयान्। श्री कौशिकान्वय पयोनिधि पूर्णचन्द्रं श्री स्वामिनन्त गुरुवर्य पदाब्जभृङ्गं अष्टांगयोग निपुणं चरमार्थनिष्ठं भक्त्या भजामि महितं कमलाक्षसु। श्री लक्ष्मी नारायण भगवान को जय। भाष्यकार भगवान को जय। जगद्गुरु योगिराज स्वामी जी महाराज को जय। श्री जगद्गुरु योगिराज स्वामी जी महाराज को जय। हाम्रो नित्य कहीं करे कालक्षेप समय को सदुपयोग दिनै का घटिका द्वयम्। हाम्रा पूर्वाचार्यहरूले के भन्नुभयो दिनमा सबै दिन सत्सङ्गमा बिताउन भ्याउँदैन भने पनि दुई घडी समय चाहिँ सत्सङ्गमा लैजाऊ। भगवत महिमालाई तिमी श्रवण गर, मनन गर, चिन्तन गर, त्यसपछि तिम्रो कालक्षेप गर। तिम्रा यी भएका ब्रह्मचर्य गृहस्थी वानप्रस्थी सन्यासी सबै जीवनहरू सफल बन्नेछन् भनेर हाम्रा पूर्वाचार्यहरूले त्यसैमा जोड दिनुभएको छ। पुराण इतिहासमा त छँदैछ, हाम्रा पूर्वाचार्यहरूले पनि त्यसलाई सपोर्ट गरेर यति त पक्कै दिनैपर्छ भनेर दिनु। त्यसो भएको हुनाले थोरै समय, हाम्रो केवल एक घन्टाको मात्रै समय हामीले लिएर यसमा जोडिँदै हातोमालो गर्दै मलाई साथमा दिनुहुने विद्वत वृन्द, भक्तिमाई माताहरू, आचार्य चरण, प्यारा भारविन, जति जहाँ जहाँ हुनुहुन्छ प्रभु चरणको जानी नजानी बोलिएको तोते बोलीलाई यहाँहरूले स्वीकार गरिदिनुहुन्छ भन्ने म यथायोग्य नमन गर्दै विषयमा प्रवेश गर्न चाहन्छु। जय श्रीमन्नारायण। यो नयाँ भक्त भागवतहरू जोडिनु भएको छ भने स्कन्द पुराण वैष्णव खण्डको मङ्सिर महात्मा यहाँ सुरु भएको छ। यसमा कति हुन त एकजनाले मैले यो प्रमाणहरू कापी छ भने टिपेर राखे पनि हुन्छ भन्दाखेरि उहाँलाई कस्तो बुझाइ भएछ भने तँ चाहिँ केही पनि जान्दैनस्, म चाहिँ जान्दछु भनेर यस्तो बुझ्नु भएछ उहाँले। मैले त्यसो भन्न खोजेको थिइनँ। मैले भनेको सबैसँग सबै ग्रन्थसँग उपस्थित हुँदैनन्, ग्रन्थहरूभन्दा ग्रन्थ पनि हुँदैन कहिलेकाहीँ। मलाई जस्तो छ त्यस्तै सम्झेँ। म अज्ञानी छु, मैले अरू पनि बा अज्ञानी छन् कि भन्ने सम्झिनु स्वतः हो। जो धनवान हुन्छ सबैले धनवान सम्झिन्छ र गरिबलाई पनि धनवानको ओहदामा राख्न खोज्छौ, बिचरा त्यसमा पुग्न सक्दैन। त्यस्तै प्रकारले कहिले चाहिएका आफ्ना नित्य नैमित्तिक कर्ममा प्रमाणहरू समुपस्थित नहुन सक्छन्, खुल्दुली हुन्छ, त्यस्तो नहोस् भन्नका निमित्त भनेको थिएँ। उहाँले जस्तो बुझ्नुभयो त्यस्तै उहाँले उत्तर लेख्न खोज्नुभयो। त्यसमा पनि मलाई कुनै चित्त दुखाइ छैन। तर यसमा आएका भोलि पनि विगत दिनहरूमा हाम्रा पुस्तालाई पनि काम दिने प्रमाणहरू छन् भने कसैले सङ्कलित गर्ने त्यस्तो लागेमा र मैले पनि त्यो प्रमाण यो चाहिँ ठिक सबैलाई काम दिनेछ भने यस्तो गरेर एकचोटिभन्दा दुईचोटि दोहोऱ्याएर भने भने त्यसलाई लेखेर राख्नुभयो भने जीवनमा यहाँहरू त सर्वज्ञ हुँदै हुनुहुन्छ, फेरि आएका पिँढीलाई पनि काम दिनेछ। जय श्रीमन्नारायण। धेरै केही छैन। अब म विषयमा प्रवेश गर्न चाहन्छु। जे विषय भगवान्ले यहाँ उद्धृत गर्दै जानुहुनेछ, यहाँ जे भनिएको छ त्यही भन्छु। कति कुरा सम्प्रदाय अनुकूलमा अलिकति अनुकूल जस्तो परेन भने हाम्रो शिष्टाचार यस्तो छ भनेर पनि मैले भन्छु। र यही ग्रन्थमा, यही वैष्णव खण्डको मङ्सिर महात्म्यमा सम्प्रदाय अनुसार भनेर अघि नै वर्णन गरेको छ। पहिलेकै कथामा गयो, सम्प्रदायका अनुसारले पनि केही भेद हुन्छ है भनेर भगवान्ले थोरै सङ्केत गरिदिनु भएको छ। यही छ प्रमाण भनेर प्रमाण दिँदा दिँदै पनि सम्प्रदाय अनुकूल होइन, सम्प्रदायको अनुकूलबाट काम गर्नुपर्छ भन्नुभएको छ। त्यसो भएको हुनाले वैष्णवहरूले वैष्णव सम्प्रदायको अनुकूल, शैवहरूले शैव सम्प्रदायको अनुकूल, शाक्तहरूले गणपत्यहरूले आफूले आफूलाई अध्ययन गर्ने, प्रमाण शास्त्रबाट विचार शास्त्रभित्र छिर्ने हो, आफूले आफूलाई गणना गर्ने। म कुन कोटीमा छु
मेरो कोसँग विवाह भएको छ, मेरो गोत्र के हो, कुन गोत्रबाट आएर कुन गोत्रमा म विवाह भएर गएको छु, त्यो चेलीले अवश्य सम्झिनुपर्छ मेरो गोत्र अब यो भएको छ, म त्यहाँ छु। त्यसो भएको हुनाले आत्मा कन्या हो, भगवान पति हुनुहुन्छ, अथवा जसलाई इष्टदेवता मानेको छ ऊ पति हो, यस्तो सम्झिनुपर्छ। सबै आत्माले मात्र जीवन चेतनधारी यो शरीर। भगवान् पुनश्च फेरि आज्ञा गर्दै हुनुहुन्छ, ओम नमो भगवते वासुदेवाय। ब्रह्माजीलाई त मुक्का पुगिसक्यो, गर्ने प्रश्न ब्रह्माजीका सकिहाले, अब त मक्ख पर भगवान्ले जे भन्नुहुन्छ त्यसैलाई श्रवण गर्ने हो। ब्रह्माजीले प्रश्न राखेपछि भगवान् आफ्नै तर्फबाट बोलिरहनु। ब्रह्माजीले प्रश्न राख्न छोड्नु भएको दुई दिन भइसक्यो हाम्रो कालक्षेप, केवल भगवान् आज्ञा गर्दै हुनुहुन्छ। भगवान् श्री भगवान् वाच तत प्रवादे द्वादश्याम कार्योत्सव बुधैः मार्ग शीर्षे शुक्लपक्षे यथा विद्युपारात। अब यसरी एकादशीको विधिपूर्वक अखण्ड एकादशी अरू पनि सबैको वर्णन भगवान्ले गर्दै जानुभएको छ। अब द्वादशीमा पुर्याउनु, यहाँ भगवान्को आराधना, बिहानको शौचकालीनदेखि आफ्ना नित्य नैमित्तिक गर्ने व्यक्तिका कर्महरू, त्यो कर्मसहित फेरि भगवत आराधनाको विधि, भगवत आराधनामा चाहिने धूप दीप नैवेद्य साङ्गोपाङ्गो सब वर्णन गर्दै एकादशीको लक्ष्य लिएर भगवान्ले एकादशीको सर्व प्रकारको वर्णन, खण्ड अखण्ड सब वर्णन गर्नु, अखण्ड एकादशीको वर्णन गरिदिनु। जो व्रत त्यो विधिपूर्वक गरिएको अर्कालाई दान दिँदा पनि काम दिने कुराको इतिहास सहित जोडेर भगवान्ले गर्ने। अब द्वादशीको वर्णन गर्दै, द्वादशीमा गर् यो ठुलो महान अश्वमेध यज्ञ समयको या अश्वमेध यज्ञ भन्दा पनि ठुलो हो कलियुगको निमित्त एकादशीको व्रत र द्वादशीको पारायण। गृहस्थीहरूले गर्नुपर्ने पाँचवटा पर्वका दान दक्षिणा व्रत उपासना मध्येमा श्रेष्ठ हो यो तरियाराधन कर्म द्वादशीको। यसमा तरियाराधन हुने, भगवान्लाई प्रीति लाग्ने, भगवान्को पूजा भन्दा पनि तरियाराधन भगवान्ले प्यारो मानेको हुनाले यसको विशेष भगवान्ले वर्णन गर्न चाहनुहुन्छ। भगवान्लाई मन परेको चिज नै ठुलो हुन्छ, यो चिज भगवान्लाई मन परेको चिज, भगवान्ले स्वयं आफूमा लिनुभएको निहित वस्तु, भगवान्का इच्छाअनुसार प्रारब्ध अरबौँ वर्षका प्रारब्धलाई पनि समाप्त गरिदिन सक्ने त्यस्तो भगवत इच्छा, स्वत आज्ञा सोझै ठाडो आज्ञा प्रयोग गर्ने तिथिहरू भगवान्ले बचाएर राख्नुभएको छ कि त्यस्ता भक्तहरू म आइपुगेँ भने मैले मोक्ष दिनुपर्छ। भगवान्को उद्देश्य ठुलो छ, हाम्रो सोचाइ एकदम खोटो छ, त्यसैमा प्रवेश गर्दै हुन्छ। मार्ग शीर्षे शुक्लपक्षे, मङ्सिर महिनाको शुक्ल पक्ष भनेर जाँदै हुन्छ, मङ्सिर महिना, किनभने मात्र त मङ्सिर महिना। त्यसो भएको हुनाले शुक्ल पक्ष यथा वित्तानुसार विद्युपचार त, यथा जस्ता प्रकारले गर्नुपर्छ द्वादशीका दिन मत्स्योत्सवै बुधै, यो मेरो महोत्सव कसरी गर्ने द्वादशीमा त्यो म वर्णन गर्छु। अद्य मार्ग शिरे मासे दशम्यम नियतात्मनाम, मङ्सिर महिनाका शुक्ल पक्षको दशमीमा नियतात्मनाम अब व्रत गर्ने इच्छा राखेको व्यक्तिले कृत्वा देवार्चनन्दिमम अग्नि कार्यम यथा विधि, दशमीकै दिन भगवान्को आराधना पूजा सबै गरिसकेपछि अग्निहोत्र गरोस्, विधिपूर्वकको अग्निहोत्र, श्रुक श्रुवा प्रोक्षणी प्रणीता प्रमाणित भएको त्यस्तै प्रकारले कुश कुर्च उपयोजन सम्मार्जनादि अग्नि आधार के राख्नुपर्ने छ अग्निको विधिपूर्वक आराधना गरोस्। देवार्चनम धीमान विधिपूर्वकले गरिसकेपछि शुचि बासा प्रसन्नात्मा अभ्यमन्नम सुसंस्कृतम, शुचि बासा शुद्ध पवित्र वस्त्र धारण गरेपछि प्रसन्न भएको छ आत्मा जुन कर्म गर्न पाउनाले, त्यस्तो अभ्यम अन्नम सुसंस्कृतम, अभ्य अन्नलाई संस्कार गरिएको अन्न, यहाँ चरु बनाउने हवनको निमित्त अथवा भोजनको निमित्त भन्नु, सुसम्पन्नम अत्यन्त सुसंस्कार गरेको राम्रो प्रकारले हेरिएको अन्न चाहिँ हव्य पितृ देवताको कार्यमा चल्ने त्यस्ता प्रकारको, पक्वा पञ्चपदे गत्वा पुनः शौचम तु पादयोः पादयोः कृत्वाष्टाङ्गुलमानं तु क्षीरवृक्षसमुद्भवम्। अझै पनि द्वादशीका दिनलाई विशेष नित्य कर्मका वर्णन गर्दै हुनुहुन्छ। बिहानको प्रातकालमा पञ्चपदे दत्वा सुचौ पादयो हो, बिहान शौचादि गइसकेपछि शौचादि गरेको जो थलो छ त्यो थलोभन्दा पाँच पाइला निस्किएर गर्ने भन्छ,
हाम्रो त आज बाथरुम त्यहीँ बनाएको हुन्छ, एउटा साबुन राखेको हुन्छ, हिजोको पनि आँखा त्यसै तान्सिया थियो, आजको पनि तान्छ, भोलिको पनि तान्छ, साबुन नसकिन्जेल एक महिनाको बासी चिजले त्यहीँ हातमाटी गरिरह्यो। यहाँ हातमाटी गर्ने शौच गरेको ठाउँभन्दा पाँच पाइला पर गएर हातमाटी गर्नुपर्छ। के लगाउँछ शुद्धि गर्नका निमित्त लगाउने, तर त्यहाँबाट निस्किए शौचम तु पादयो, त्यहाँ शौचादि गर्नु बस्दाखेरि लघुशङ्काहरू पानीका छिटाहरू गोडामा परे कि भनेर त्यो गोडालाई पनि पादयो दुइटै पाउलाई पखाल्ने भन्नुहुन्छ। क्रिस्तङ गुलमा समतु क्षीर वृक्ष समुद यसरी शौचबाट शुद्धि भइसकेपछि दन्त काष्ट गरोस्, दाँतमा आठ अङ्गुली युक्त भएको क्षीर वृक्ष समुद भवन दुध आउने वृक्षबाट निकालिएको जो दत्युन हो त्यो दत्युनलाई साथमा लिएर भक्षे दन्त काष्ठम तो ततसाचम्यत्न त त्यो दत्युन गर्नुभन्दा पहिला नै कुल्ला गरिसकेर आचमन गरेर अनि दत्युन गरोस्, त्यसलाई राम्रो गरी चपाएर त्यसको ब्रस निकालेर अनि त्यसले दाँतलाई मोलोस् राम्रो गरी। दृष्ट्वा वाच दृष्ट्वा काशानि सर्वाणि ध्यातम वै माम गदाधरम सङ्गचक्रदापाणम किरीटम पीतवासम स्नान आदि गरिसकेर आएपछि शुद्ध पवित्र तिलक सन्ध्यावन्दन गरेर दृष्ट्वा आकाशानि सर्वाणि ध्यात्वा यो सम्पूर्णमा व्यापार रहनुभएको भगवान नै सर्वविराट रूपमा हुनुहुन्छ भन्ने यस्तो चिन्तन गरेर गदाधरम गदाधर भगवानलाई स्मरण चिन्तन गरेर शङ्खचक्र गदा पद्म लिनुभएका किरीट मुकुट धारण गर्नुभएका पिताम्बर वस्त्र लगाउनुभएका प्रसन्न बदनाम अम्भोजम प्रसन्न मुखारविन्द खुलेको नयाँ कमल तलाउको कमलको जस्तो मुखारविन्द जसको छ सम्पूर्ण लक्षणले युक्त भएको त्यस्ता भगवानको ध्यान गरोस्। हस्ते गृहीत्वा भानु मध्यमा अनि स्नान गरिसकेपछि स्नानका कुराहरू पनि मिसिँदै अरू कुराहरू पनि मिसिँदै आइरहेको मिसाउँदै मिसाउँदै जहाँ जे प्रसन्न हुन्छ भगवान्ले भन्ने हुन्छ। स्नान गर्दै गरेका बेलामा त्यहाँ स्नान गरेर पनि पानीको जल तिलक जस्तो प्रकारको जसको आराधना गरेको छ उसको तिलक धारण गरोस्, आचमन गरोस्, आचमन गरेर सूर्यलाई अर्घ दियोस्। भानु मध्य त भन्नु सूर्य भगवान्का सूर्यमण्डलभित्र कस्तो सम्झ ध्यात्वार्घ्यम दापय तत्र करतो एन मानव हातमा अञ्जलीमा लिएको जल सूर्यका मण्डलभित्र साक्षात भगवान हुनुहुन्छ भनेर भगवान्लाई अर्घ प्रदान गर्छ। अति खुसी भए उच्चारयत वाचम तस्मिन् काले चतुर्भुज त्यस समयमा के भनेर सूर्य अर्घ गरोस् त एकादश्याम निराहार स्थित्वा हानि परे यम मैले एकादशीका दिन भोकै बसेँ उपवास बसेँ आज भोलि बल्ट द्वादशीको दिन भएको छ त्यसो भएको हुनाले भोक्ष्याम पुनरिकाके शरण हुँदै भवाच्यु त म आज भोजन गर्छु अन्न सुसंस्कारले युक्त भएको हजुरलाई भोग लगाएको हे अच्युत म हजुरका शरणमा छु हे पुनरिकाक्ष मलाई आज्ञा प्रदान गर्नु म अब भोजन गर्न पहिला त भगवान्लाई आज्ञा दिएँ सूर्यनारायणदेखि नै भन्नु मैले हे सूर्यनारायण भगवान् मैले यसो गरेको छु हजुरले यसलाई सफलता चिताइदिनुहोस्। यो मुक्त ततो रात्रौ मम मूर्ते ससन्निधौ जपे नारायण इति स्वयं तत्र विधान त यस्तो गरिसके भगवान्लाई त्यो प्रार्थना गरोस्। रात्रौ मम मूर्ते सन्निधौ जपे नारायण द्वादशीका दिनको कुरा हो द्वादशीका दिन त्यति गरेर भोजन गर्ने द्वादशीमा पनि पुनर्भोजन निषेध गरेको छ एकखेप मात्रै भोजन गर्नुपर्छ भनेको छ द्वादशीका देह रक्षाको लागि पनि हो। हिजो एकादशीमा पनि उपवास बसेको थियो आज द्वादशीमा तिन चारचोटि खाइदियो भने त्यो अग्नि जठराग्नि मन्द भएको हुनाले त्यो नपच्न सक्छ अर्को बिरामी हुनसक्छ ठिक्क त्यो अग्नि मात्रै बल्ने आगो बल्ने जति एकखेप भोजन गरोस् भनेको अग्निलाई आहार पनि मिलोस् अपच पनि नहोस् फेरि क्षुधा तृष्णा बढिरहन अगाडि त्यसले स्वास्थ्य ठिक रहन्छ भनेर स्वास्थ्यको पनि यसमा ख्याल राखेर वर्णन गरियो। एकादशीको भोजन दशमीका भोजन द्वा एकादशीको जो उपवास दशमीका भोजन द्वादशीका भोजनलाई बहुत विचार राखिएको छ एकदम सूक्ष्म प्रकारले स्वास्थ्यको ख्याल गरेर त्यही भन्दै हुन्छ। जपिन नारायण यति स्वयं त तत्र विधान त बेलुका भएपछि एकछिन द्वादशीका पनि कीर्तन गर्छ कसको त नारायण यति अरू केही आउँदैन आउँदैन भने पनि यसो मनमा ज्यापन गरेर नारायणाय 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 यति यति मन्त्र भए नि जपोस् तत प्रवादे विमलाम नदीम गत्वा समुद्र गवाम इतराम ताम तडागम वा गृहे वा नियतात्मनाम यस्तो भगवान्को स्मरण गर्दैछु। यो एकादशीका दिन पनि यिनै कुराहरू हुन्
हिजो गएको थियो अलि विस्तृत गर्नका निमित्त जागरणमा भएका के गर्न मन लाग्छ भजन कीर्तन भनेर केही नहुँदा म यिनै मन्त्रको स्मरण गरोस् द्वादशी अथवा अर्को द्वादशीका भोलिपल्ट त्रयोदशी अथवा एकादशीका दिन गरेको छ भने द्वादशीका दिन फेरि प्रभात बिमा प्रभात कालमा नदीमा जाओस् समुद्र गाम भइसके यस्ता नदीमा स्नान गरोस् बगेको पानी समुद्रमा पुग्ने गरी बिचैमा सुक्ने खाले होइन समुद्रमा पुग्ने त्यस्ता नदीमा गएर भने नदीमा स्नान गरोस् अथवा तलाउमा जे हुन्छ गृह वा नियतात्मा त्यो सम्भव छैन भने घरैमा पनि स्नान गरोस् अनि अमृति काम सुधाम मन्त्रेणानेन मानव बन्धय देव देवेशम तदा शुद्धो भवेन्नर यस्ता प्रकारले स्नान गर्नेवाला मृतिका स्नान के स्नान छन् ती सबै गर्ने जो मानिस हो भगवानको चिन्तन गर्दै गर्दै त्यो पवित्र हुन्छ धारणम पोषणम तत्त्व भूतानां देवी सर्वदा तेन सत्येन मे पापम यावन् मोचय सुब्रते पृथ्वी माटो हातमा लिएर पृथ्वीलाई तपाईँ धारणा गर्ने हुनुहुन्छ पोषण गर्ने हुनुहुन्छ सारा प्राणीहरू हजुरमै रहन्छन् हजुरले यत्रो सन्तानलाई पालन गर्नुभएको छ हे पृथ्वी मेरा पापलाई नष्ट गरिदिनुहोस् म अपराधी हुँ पापी हुँ जन्म जन्मान्तरमा मैले कहाँ के गरेँ के गरेँ त्यो मलाई थाहा छैन हजुरले क्षमा दिनुहोस् प्रभु भनेर क्षमा माग्ने याचनाको जो कुरा पनि गर्नुहुन्छ क्षमा ब्रह्माण्डोदर तीर्थानि करस्पृष्टानि ते दैवतैः तेने मां मृतिकां दृष्ट्वा मालयामि तयोद्धृतम् पृथ्वीलाई प्रहार गर्नुहोस् ब्रह्माण्डमा रहनु भयो कि हजुरले सम्पूर्ण तीर्थलाई बोक्नु भयो कि हे पृथ्वी देवी हजुरको स्पर्शमा गरिरहेको छु सारा देवताहरू हजुरको आधारमा रहन्छन् भन्ने यस्ता प्रकारले ती मृतिकालाई प्रार्थना गर्ने पृथ्वीलाई प्रार्थना गरौँ उठ्नेखेरि पृथ्वीलाई टेक्ने बेलामा प्रार्थना गर्ने मन्त्र हेर्छन् त्यस्तै प्रकारको यो त्वयि नित्यं रसा सर्वे निस्सतां वरुणं सर्वदा तेने मां मृत्तिकां लाभ्य पोतां कुरु समावीरं माचिरं हे पृथ्वी देवी हजुर मा सारा रसहरू हजुरबाटै वृक्षहरू उत्पन्न हुन्छन् हजुरहरू पुष्पहरू उत्पन्न हुन्छन् लहराहरू हुन्छन् अनेक प्रकारको सर्वपालक हजुर हुनुहुन्छ केवल मनुष्य पालक होइन स्थावर जङ्गम सबैको पालक हे पृथ्वी देवी हजुर हुनुहुन्छ यो पृथ्वीको प्रार्थना छ पृथ्वीलाई नै पहिला प्रार्थना गर्नुपर्छ आधारभूत त पृथ्वी नै हुन् भनेर आधारभूत ध्यात्वा पुत्वाम कुरु समाचिरम त्यसो भएको हुनाले हजुरले मलाई म पापीलाई पवित्र गराइदिनुहोस् प्रभु यस्तो पवित्रताको प्रार्थना गर् एवं मृदम तथा तोयम प्रसादात्मानमालवित त्रिकृत्वा शेषमृदया पिन्नमा लिप्य वै जले स्नान गरेका व्यक्तिले पनि पृथ्वीलाई प्रार्थना गर्दा गर्दै त्यो हातमा लिएर यसरी प्रार्थना गरेर म के गर्न सक्छु मलाई पवित्र गराउनुहोस् भनेर शिर झुकाउँदै झुकाउँदै त्यो जलमा प्रवाह गरोस् त्यो पनि पूजा जसको जेले पूजा हुन्छ त्यही गाईबस्तु बाँधेर टनक्क बनाएर उता खिर अलिकति लगेर खानिदिएर गाईको सेवा हुने गाईको सेवा गर्दा राम्रो घाँस दाना कुँडो दिनुपर्छ खिर पकाएर लगेर एक थाल दुई थाल चार थाल खिर राखिदियो भने गाईले मृत्यु हुन्छ पत्तै जसलाई जे कुराको सेवा हुन्छ त्यसलाई त्यही प्रकारको गर्ने पृथ्वीका निम्ति यही सेवा अब यही गर भगवान् तस्मिन् नरसदा सम्यक नक्र सत्सवदूरत स्नात्वा चावश्यकम् कृत्वा पुनर्मम गृहम् प्रेत नदीमा गएर गर्ने कुराहरूमध्येका यो पनि एउटा हो भने पहिला मृत्तिका प्रवाह गरेर अनि स्नान गर सरे जहाँ माछाहरू ग्राह गोई छेउमा नपरन् त्यस्ता ठाउँमा स्नान गर सुरक्षित रहे सुरक्षाको दृष्टि पनि हो स्नान गर्दा आफ्ना मलमूत्र आदि इन्द्रियहरूले त्यस्ता ती पनि प्राणी हुन् त्यसलाई स्पर्श नगरोस् भन्ने भावना पनि दुइटै प्रकारको फेरि पुनर्मम गृहम ब्रजेत भन्नुहुन्छ अनि मेरा मन्दिरमा जाओस् मन्दिरमा गइसकेपछि तदा राध्य महायोगी देवम नारायणम हरिम मन्दिरमा गएर नारायणम हरिम सम्पूर्ण भक्तका चित्तलाई हरण गर्ने पापीका पापलाई हरण गर्ने त्यस्ता भगवान् हरि नारायणको आराधना गरोस् भगवान् नारायणको स्मरण चिन्तन गरोस् केशवाय नमः पादो कटिम दामोदराय च मेरो पूजा गर्दाखेरि सिंहो विग्रह स्मरण गर् केशवाय नमः भनेर मेरा चरणमा पूजा गर्छु कम्मरमा नारायणाय नमः भनेर पूजा गरोस् यस्ता प्रकार ए दामोदराय नमः कटिम दामोदराय छ कम्मरमा किनभने कम्मरमा दाम्लो बाँधेका डामद्वारा नै दामोदर नाम भएको हो
भगवानको त्यसो भएको हुनाले दामोदर आएन म पूजा गर्छु। जानु युग्मम नृसिंह आयो, दुइटै घुँडामा भगवान नरसिंह, नरसिंह स्वरूप त्यो दिव्य मङ्गल विग्रहमा पनि भगवानका कुन कुन विभूति हुन्छन् त भनेर भन्नुभयो। भगवानको एउटा सिंह विग्रह छ, नृसिंह आएन म भनेर। तत श्रीवत्सदा उरस्सी वत्सधारिणी, वक्षस्थलमा श्रीवत्स चिन्हले युक्त भएका त्यस्ता धारण गर्ने भगवानको स्मरण पूजा गर्छु। कण्ठमा कौस्तुभ मालाले युक्त हुनुभएका श्रीपति भगवानको आराधना गर्छु। त्रैलोक्य विजया यति बाहुम सर्वात्मने शिर, यस्ता प्रकारले तिनै लोकलाई विजय गर्ने त्यस्ता भगवान हजुर हुनुहुन्छ भनेर बाहुमा, सर्वात्मना हुनुहुन्छ भनेर शिरमा। रथाङ्ग धारिणे चक्रम श्री करायति वारि जम्म, त्यस्तै प्रकारले रथाङ्ग धारिणे चक्रम र शङ्ख चक्र आदि धारण गर्नुभएका यस्ता भगवान हुनुहुन्छ हजुर भनेर मुखारविन्दम भगवानको पूजा गर्नु। श्री करायति वारि जम्म, श्रीधर हजुर हुनुहुन्छ यसरी पूजा गर्छु। गम्भीरायति पद गदाम बोजे, गम्भीराय नमः भनेर गदामा पूजा गर्छु भगवान। त्यस्तै अम्बोजम शान्त मूर्तय, भगवानले लिएका शङ्खमा शान्त मूर्ति हजुर भनेर पूजा गर्नु। एवम् अभ्यर्थ देवेशम देवम नारायणम प्रभु, भगवानका जो दिव्य मङ्गल विग्रह हुने यस्ता यस्ता विभूतिले युक्त भगवान हुनुहुन्छ भनेर पूजा गर्छु भगवान नारायणलाई। पुनस्तस्याग्रत कुम्भम चतुर स्थापय, अनि भगवानकै अगाडि पूजा गर्छु भगवान्, चारवटा कुम्भहरू स्थापना गर्छु। एकजनाले सोध्दै हुनुहुन्थ्यो यहाँ भगवानको आराधना गर्दा हाम्रो अहिले गएको गोपाल सहस्रमा स्थापना आफूले या अनुकूलको गरेको थिएँ, एकजना आयुर्वेद के स्थापना गरेको, यहाँ के हुन्छ, के राखेको, के स्थापना गरेको भनेर सोध्नु। अब यो व्याख्या गर्ने अहिले त बेला छैन, अध्ययन गर्नुपर्छ यसलाई। गुरुहरूले जे भन्नुभएको थियो पहिले त्यही स्थापना गरिएछ भने उज्जान्ने पण्डित भएर शब्द उपदेश गर्दा पनि फेरि त्यहाँ आएर के गरेको कसो गरेको। जल पूर्णांश माल्यांश शीत चन्दन लेपिताम, अगाडि कुम्मा चारवटा कुम्माहरू स्थापना गरोस्, जल पूर्ण गराओस्, मालाहरू लगाएको सेत चन्दन लेपितम, तिलकको उर्वपुण्डक आदि धारण गरिएका त्यस्तो, चुत पल्लव संयुक्तमा आँपका पातहरूले अत्यन्त भएको सेता वस्त्रले त्यसलाई मण्डित गराइएको, छाती ताम्र पात्रै छ तिल पूर्णै छ कान्छने, माथि पूर्ण पात्र ताँबाका पात्रमा तिल हालेर पूर्ण पात्र राखिएका त्यस्ता चारवटा, समुद्रास कलशा सम्प्रकृतिता, समुद्रास कलशा सत्पार समुद्रित गरे, मुद्रित पातिर राखे, दक्षिण भारतमा धागोद्वारा मुद्रित गराइएको हुन्छ, हाम्रो यहाँ धागोद्वारा मुद्रित गराउनु, त्यसका बाँध्ने डोराको लय धेरै सबैले जानेका पनि हुँदैन, साधारण गरे पनि आपत्ति भएन, चक्रमुद्रा आदि र जलमुद्रित गर्नु। तेसा मध्ये शुभम पीठम स्थापयत वस्त्र गर्वितम, यस्ता प्रकारले वस्त्रहरूले सम्वेष्टित भएका त्यो पीठमा यी गणहरूलाई स्थापन गरेर सुवर्ण बिम्बा ताम्रो वा दारतम तथा अलाभे सर्वपात्राणाम पलासम पात्र मिस्यते, सक्छ भने सुनका पात्र, भएन भने चाँदीका, भएन भने ताँबाका अथवा काठका माथि राखेर जे गरे पनि छ, त्यो पनि केही मिल्दैन भने पलास पात्र, पूर्ण पात्र राख्ने, अरू भएन भने पलासका पातका दुना भन त्यही दुनामा भयो भने राख्ने, तर कर्म पुरा त अवश्य गर्नुपर्छ भने। पलासम पात्र मिस्यते, पलासका पातको बनाएको जो दुनु टपरो हुन्छ त्यो पनि पात्रैमा गर्नु, भगवानको पूजा आराधनामा स्वयंले नै भगवानले वर्णन गर्नु। तोय पूर्णम तु तत्कृत्वा तस्मिन् पात्रे ततो निशत सौवर्णम मत्स्यरूपम तु कृत्वा देवम जनार्दनम, तिनीहरूमा पूर्ण परिपूर्ण पूर्ण पात्र राखिसकेपछि जलले परिपूर्ण भएका त्यसमा युक्त भएका सुवर्णको मत्स्य आकृति, मत्स्य स्वरूप भगवान देवम जनार्दन मत्स्याकृति बनाएको स्थापना गर्छ। देव देवाङ्ग संयुक्तम श्रुति स्मृति विभूषितम तत्राग्नेक विदैर्भक्षे फलै पुष्पै सशोभितम, फल पुष्पले शोभायमान भएको युक्त भयो। विशेष मात्रै एकादशीको आराधना गर्ने व्यक्तिका निमित्त दशमीदेखिका वर्णन सबै परिपूर्ण एउटा अखण्ड व्रत गर्छु एउटा भन्छ, अखण्ड व्रतका अङ्गमा यो पनि पर्छ। नित्य कर्तव्य गर्ने व्यक्तिका निम्ति धेरै ठुलो गइरहनु पर्छ,
एकादशीको नियमलाई पालन गर्ने, द्वादशीले दशमीले सुँगेको पनि त्यता हेरेको पनि एकादशी नगर्ने, द्वादशीका दिन तरिहार हुन्छ। यी नित्य त्यो चाहिँ हुन्छ। दशमीले हेरेको पनि एकादशी लिनु भएन, द्वादशी अङ्कमाल गरेको एकादशी लिनु पऱ्यो। द्वादशीका दिन जति हुन्छ एकदेखि चौबिससम्म ब्राह्मण जति हुन्छन् तरी आराधन वैष्णवलाई भोजन गराउनु, यो मुख्य। तत्ता गन्धै पुष्पै वस्त्रै स अर्चयित्वा यथाविधि विधान पूर्वकले धूप दीप नैवेद्य गरेर अर्चना वन्दना गरोस्। रसा तलगता भेदा तथा देव त्वय धृता, मत्स्य अवतार भगवान्लाई रसा तलमा गएका वेदलाई हजुरले उद्धृत गर्नुभएको, हजुरले ल्याउनु भएको भनेर प्रार्थना गर्छ। यथा विवसारेण प्रभाते विमले तथा चतुर्णाम ब्राह्मणानाम च चतुरोदापयत घटान, यस्ता प्रकारले पूजा गरिसकेर रातकालमा पारायण गर्दाखेरि चारजना ब्राह्मणलाई ती घडा सहित दान गरिदियोस्। पूर्वम च भौरिचे दद्यात् छान्दोग्ये दक्षिणम तथा यजु शाखान्ते दद्यात् परिसीमम घटमुत्तम, ती घडा पूर्व पश्चिम उत्तर दक्षिण गरेर राखिएर पूजा गरेका ती घडा चाहिँ पूर्वपट्टिको बौरिचे बौरिचा ऋग्वेदका अध्ययन गर्ने भएका, ऋग्वेदमा धेरै शाखा भएको हुनाले बौरिचा भन्छ, धेरै ऋचाले युक्त भएको दान गरोस्। छान्दोग्ये दक्षिणम दिशम, छन्दलाई जान्ने वाला छन्द उपनिषद्लाई धेरै अध्ययन गरेका ब्राह्मणलाई दक्षिण दिशाको घडा दान गरोस्। यजु शाखा नै थिए यजु यजुर्वेदका शाखाले युक्त भएका यजुर्वेद अध्ययी ब्राह्मणलाई दान गरोस्। पश्चिमाम घटमोत्तमम, त्यस्तै प्रकारले उत्तमम घडाम पश्चिमपट्टिको घडा यजु शाखा नै थिए यजुर्वेद अध्ययन गर्ने व्यक्तिलाई दान गरोस्। उत्तरे कामतो दद्या देव एव विधि स्मृत, दिने विधि यति हो, उत्तरे कामतो विद्या त त्यस्तै छन्द वेद अध्ययन गरेका मध्येमा पुराण अध्ययन गरेका मध्येमा कसलाई दिउँ जस्तो लाग्छ त्यसलाई दियोस् उत्तरपट्टिबाट। ऋक वेद प्रियताम पूर्ण सामवेद दक्षिणे यजुर्वेद पश्चिमतो यथर्वस्वोत्तरे तुया, हुन त भन्नुहुन्छ फेरि विधि अनुसारले ऋग्वेद पूर्व पूर्वपट्टिको घडा ऋग्वेदको आराधना गरिएको, दक्षिणपट्टिको यजुर्वेद आराधना गरिएको, पश्चिमपट्टिको यजुर्वेद र उत्तरपट्टिको अथर्ववेद आराधना गरिएको घडा हो, यसरी दान। मत्स्य रूपम तु सौवर्णम आचार्य निवेदय गन्धपूर्णादि वस्त्रेस्तु सम्पूज्य हामी दिवत, यो सबै कर्म गरौँ त आचार्यको वर्णन नगरिकन हुँदैन। हाम्रो यता मात्रै जहाँ जे भेट्यो काम चलाउनु चलन्छ पूर्वतिर, हाम्रो नेपालमा पनि सुदूर पश्चिमाञ्चलतिर विवाह कर्म गर्नु पर्यो भने त्यो यज्ञको आचार्य विवाह कर्म गर्ने आचार्य भनेर बेहुलाले लिएर आउनुपर्छ। यतापट्टि यो कर्मकाण्ड गराउने पुरै बेहुलीका पति छुट्टै हुन्छ, तर उताबाट आएका आचार्यलाई पहिला बेहुलीका आमा बाबुले पूजा गर्नुपर्छ, बेहुलीले पूजा गर्नुपर्छ, गएर आचार्य हिँड्यो भनेर चिनाएपछि अनि आचार्यले अब तिम्रो तिमीलाई विवाह गर्न आएको वर हो भनेर आज्ञा दिनुपर्छ। त्यो आज्ञा दिएपछि आचार्यको आज्ञाद्वारा कन्याले वरण गर्नुपर्छ। वर वैदिक शिष्टाचार हो, नेपालमा पनि जाँदै जाँदै पूर्वबाट पखालले पनि सुदूरपश्चिममा पुगेको छ, त्यहाँबाट निस्किन्छ कि के गर्छ थाहा। हाम्रो यहाँ आचार्यको पूजा गर्ने चलन छैन, आचार्य एउटा हुनुपर्छ भने त्यही आचार्य कस्तो आचार्य त भने त्यो कुल परम्परामा मन्त्र प्रदान गर्दै आएकालाई आचार्य भनिन्छ। भगवत परम्परामा गएको शरणागति गराइदिने वैष्णव मन्त्र प्रदान गर्ने भयो भने त त्यहाँभन्दा त संसारमा भेट्ने कुरै छैन त्यस्तो आचार्य, त्यस्तो चलन हुन्छ यहाँ भगवान त्यही भन्नुहुन्छ। त्यो मत्स्य स्वरूप मत्स्य आकृति बनाएर भगवान्को मत्स्य अवतारको पूजा गरेको थियो, त्यो आचार्यलाई दिउँछ आचार्य निवेदय, त्यो चाहिँ आचार्यलाई प्रदान गरोस् विग्रह। यस्तिमं स रहस्यम च मन्त्रेण रूपपादयत विधानम विधिवत दत्ता दाता कोटि गुणोत्तरम, यस्ता प्रकारले सहरस्यम यस्तिमं रहस्यले युक्त भएको यो विग्रह हजुरले यो सारा व्रत कर्म गराइदिनुभयो, हजुरद्वारा म कृत्य कृत्य बनेको छु, आज हजुरले कृपा गर्नुभयो भनेर यी मन्त्र पूर्वकले जसले दान दिन्छन् र गर्दछन् भने दाता कोटि गुणोत्तरम करोडौँ कर्म गरेको उत्तर गुण प्राप्त गर्छ। यो विधि भन्छ, विधिपूर्वक याजन भनेको छ, यो विधि हो। प्रतिपद्य गुरुम यस्तो मुहादि प्रतिपद्यते स जन्म कोटि नरके पच्यते पुरुषाधम, प्रतिपद्य गुरुम यस्तो जसले आचार्यलाई अगाडि राखेर आचार्यको आज्ञाद्वारा कर्म गर्दैन मुहादि प्रतिपद्यते, त्यागिदिन्छ आचार्यको वास्ता गर्दै आचार्यलाई चिन्तन गर्दै
आचार्यको आज्ञा पालन नगरिकन बडे बडे कर्म गर्छ भने नि करोडौँ जन्म पुरुष आदम त पुरुषको अधम हो, नरक आज्ञा पच्यते नरक आज्ञा भनेको दुःखमा पर्छ, कर्म गर्दा पनि दुःख हुन्छ अनि उता भोग्ने बेला पनि दुःख प्राप्त हुन्छ। यसो हुँदा यहाँ के चाहिँ मुख्य वर्णन गर्नुभयो, आचार्यले चाहिँ आज्ञा गर्नुभएको छ, आचार्यको आज्ञालाई शिरोपर गरेर शास्त्रीय विधि गर्नु। आचार्यले त शास्त्रको विधि छोडेर उपदेश गरेको त हुँदैन, यदि विधि छोडेर उपदेश कसैले गरेको छ भने त्यो वैदिक आचार्य भएन, त्यो त आफूलाई पूजा गराउने मात्रै हो। त्यसो भएको हुनाले वैदिक आचार्यले वेदको भागलाई लिएर वेदको उपदेशलाई लिएर उपदेश गरेको हुन्छ, त्यो आचार्यको आज्ञा पालन गरेन भने त्यो पनि व्यक्ति बने। विधानस्य प्रदातायो गुरु रित्यु चते बुधै एवं दत्ता विधानेन द्वादश्याम समर्चयत। गुरु कसलाई भनिन्छ, जसले विधानलाई वर्णन गर्यो, विधान प्रदाता भने वैदिक विधानलाई सिकाएर यो कर्म गर्नुपर्छ भनेर जसले दियो त्यसलाई नै गुरु इत्युच्यते, विद्वानहरूले त्यही गुरु हो भन्नु। सत्मार्गमा लगाएर त्यसमा प्रेरणा गरेर गाली कुटे पिटे फकाएर जे गरेर पनि त्यसमा अभ्यास जो गराइदिने हो वास्तविक त्यो हो गुरु। संसारबाट तार उसले केही आफ्नो उपदेश आफूलाई केही पनि फाइदा नहेरिकन मैले शिष्य बनाएँ, शिष्यले मलाई केही गरिहाल्छ, शिष्यले मलाई दिइहाल्छ, खोस्टाको लोभले होइन आत्माको लोभ, यसको आत्माको यसपालि मानव देह पाएका बेला उद्धार होस् भन्ने त्यस्तो भावना राख्ने गुरु इच्छते गुरु भन्नु। द्वादश्यामा समर्चय, त्यस्तो देखाएका गुरुले देखाएको मार्गद्वारा मलाई द्वादशीमा आराधना गर्छ। विप्राणाम भोजनम दद्यात् यथाशक्त्या दक्षिण, ब्राह्मणहरूलाई भोजन गराओस् मुख्य, स्वशक्त्या दक्षिणा दद्यात्, शक्ति अनुसार दक्षिणा पनि। यहाँ कतिजनाले भन्नुहुन्छ आज मेरो तिथि थियो भएन, अनुकूल परेन, पर्सि पनि एउटा तिथि छ, एक महिना अगाडिदेखि नै सम्पर्क राख्नुभयो, हाम्रो चाहिँ त्यो 6 तारिक भोग भा लागोस् है, यहाँ अनुकूल परेन, ब्राह्मण भोजन गराइ सकिएन, मलाई पितृपति आस्था छ भन्नुभयो। यस्तै उहाँहरूको आस्था उहाँले भन्नु मात्रै हो, गर्नुपर्ने के यो कर्म पुगे अनुसारको हामीले गरिदिनुपर्छ, भोजन मुख्य हो, पुगे दक्षिणा पनि। त्यही कुरा यहाँ भन्दै हुन्छ, भूरिणा परमान्देन परमान्देन तत पश्चात स्वयं नर। भूरिणा धेरै प्रकारको भोजन गर, मिठो मिठो राम्रो स्वादिष्ट भगवान्लाई प्रिय लाग्ने, व्यक्तिको स्वादलाई हेर्दा भयो, भगवान्लाई प्रिय लाग्छ। जस्तै भोग लगाउँछ, ए यसमा त चिनी नै हालेको खाने छ, निकाल्दै निकाल्दै त्यो भोग लाग्दैन। वास्तव भगवान्लाई राख्ने भोग लगाउने त्यो व्यक्तिका त आफ्नो आचार पद्धति अनुसारले आफ्नो रोग अनुसारले त्यो त ल्याएका हुने त पहिला कमाई, त्यो कमाई गरेकालाई बनाएको होइन। भगवान्ले भोग लाग्ने जस्तो लाग्नु त्यस्तै बनाउने, त्यसभित्र ऊ छिर्छ छिर्छ छिर्दैन, भगवान् प्रसाद लिने अयोग्य पात्र भए, यस्तो सम्झिनु पर्छ। जस्तै यहाँ भगवान् श्री लक्ष्मीनारायणलाई भोग लागेका मिठा मिठा खिर डकने रोटा अनेक प्रकारकाहरू हुन्छन्, तर त्यो मेरो लागि त ठिक हुँदैन, किन मैले पूर्व जन्म अपराध कमाएको छु, मलाई सुगर आएर बसिरहेछ, त्यो भगवान्को प्रसाद लिन दिँदै रुखा सुक्खा त्यस्ता प्रकारको दाना खोले के छन् त्यही खानुपर्ने हो। के हो त भन्दा पूर्व जन्मको दुष्कर्मले यो काम गराए, त्यो दिव्य भगवत प्रसाद लिन दिँदै। यसरी चाहिँ सम्झिनुपर्छ, व्यक्तिका निमित्त लक्ष्य गरेर बनेको चिज भगवान्लाई भोग लगाउनु, भोग लगाउनु पनि हो। अनि एउटा भाँडा बनिरहेको छ, ए यतिजना सुगर लागेका छन्, चिनी हाली नहाली खिर निकाल्दे, त्यो उता चिनी हाले पनि भोग लाग्दैन। पहिला त एउटा व्यक्तिको कल्पना गर्यो अनि रहेको उच्छिष्ट भगवान्लाई, चिनी हालेर भरे चिनी नहालेको निक्लिनु त हुँदै, पहिला त्यो चिनी नहालेको निकाल्नु पऱ्यो, अनि चिनी हालेको त के हो भने भगवान्लाई टारेको, व्यक्ति चाहिँ मुख्य भयो, भगवान चाहिँ गौण हुनु, यस्तो वस्तु भगवान्लाई भोग। भगवान्लाई जे राम्रो हुनुपर्छ विधि अनुसारले भोग लगाउनुपर्छ, त्यो भगवान्को प्रसाद लिने योग्य पात्र भयो कि भएन, कसैलाई रोग लागेको छ लिनुपर्ने भने त्यो अपात्र। मैले आफैले आफैले महसुस गर्छु, म आफ्नै कुरा गरिरहेको छु, म सुगरको बिरामी छु, पीडित छु, भोग लगाउनुका निम्ति मलाई रहर लाग्छ, राम्रा बनाएर भोग लगाउने, कतिचोटि एकचोटि निकालेर खल्लो खिर्छ भनेर मैले यस्तो गरेको मन्दिरमा, त्यो मेरा निमित्त छुट्याएको, त्यो भगवान्लाई पनि भोग लानु हुन्थेन, नगरिदिनु होला बिल्कुलै, म त्यो लिन्न नि त, म त्यो नलिने योग्य बनेको छु नि, त्यस्तो अयोग्य छु भगवान्,
यसो भएको हुनाले त्यस्तो वस्तुमा ख्याल राख्नुपर्छ. त्यही भएको हुनाले विधिवतम भूरिणा पारणा अन्नेन भने धेरै प्रकारका षड रसिणयुक्त भोजन भनेको छ. छ रसले युक्त भएको भगवान्लाई भोग लगाउने, कति त्यसमा भोजन नगर्ने पऱ्यो भने पात्रमा पर्दे, यही सम्झिनु पर्छ. पात्रमा पर्यो भुञ्जित सहितो विप्रेर भाग्य त समेतेन्द्रिय. भुञ्जित भोजन गर्दाखेरि ए हल्ला गरेर कतिजना भन्छ नि खाना बस साह्रो भएछ, डढेछ, मलाई निल्लिएन, यस्तो मलाई गरेको भन्यो, खाने बेलामा दुई महिनाले पुग्दैन, गाली गरिरहेको छ खाइरहेको छ. त्यस्ता गाली गर्ने समर्थ भएकाले घित्नु किन, छोडिदिनु नि. गाली गर्ने अन्नलाई अनि खाने, त्यस्तो गर्नु धेरैजनाको यही बानी. त्यो भएन, यो भएन, त्यो पुगेन, यो पुगेन भनेको छ, खाएको छ, खाएको छ, उठेर हिँड्न सक्दैन. सक्नुपर्छ त्याग गर्न, जे बोलिन्छ नि त्यसलाई पालन गर्न सक्नु. त्यसो भएको हुनाले त्यो पालन नगर्ने पनि हामी धेरै पर्छ. त्यही चिज ग्रहण चाहिँ गरिरहने, गाली गरिरहने, गाली गरेर खाएका वस्तुले के हामीलाई राम्रो गर्ला, भित्र सद्बुद्धि प्रदान गर्ला, गर्दै. यो व्रत गर्दाखेरि मत्स्य उत्सव भन्नुभयो, मत्स्य उत्सवको द्वादशीमा गर्दाखेरि यस्ता प्रकारले कर्म गरोस्, अनेन विधिना यो विधिद्वारा गरोस्, मत्स्य तस्य पुण्यम फलम चाग्रे श्रेणु सत्यवताम्बर. यस्ता प्रकारको विधिपूर्वक मत्स्य उत्सव गर्नेवाला, यो मत्स्य उत्सव अरे भगवान् भन्नुहुन्छ, मत्स्य उत्सव गर्नेवाला जो व्यक्ति छ, यदि सहस्राणाम सहस्राणी भवन्ति, त्यसको पुण्य मैले वर्णन गर्न सक्दिनँ. यस्तो हुनेछ, म के पनि त्यस्ता व्यक्ति आयुष ब्रह्मण तुल्यम भवे इत्यादि महाव्रत तदा वै हेस्य धर्मस्य फलम कथयितुम भए. 1000 वर्षको आयु भयो र अनि वर्णन गर्न थाले पनि त्यस्ताको जो पुण्य फल हो त्यो वर्णन गर्न सकिँदैन. 1000 वर्षको आयु भएर वर्णन गर्न थाल्दा पनि त्यसको यो मत्स्य उत्सव गरेर यसरी विधि पुर्याउने व्यक्तिको पुण्य फल वर्णन गर्न सक्दिनँ. भगवान्ले आफै भन्नु, यही इमं भावयेत् भक्त्या द्वासी कल्पमुत्तमं श्रृणोति वा स पापेषु सर्वरेव विमुच्यते. यस्ता प्रकारको मत्स्य उत्सवको जसले गर्छ भने अथवा गर्न नसके पनि यस्तो रहेछ विधि भनेर सुनेर हृदयमा मबाट जीवनमा हुन्छ कि हुँदैन भने कल्पना गर्छ भने पनि त्यो पवित्र हुन्छ, त्यो पवित्र हुन्छ. भगवान् पुनः आज्ञा गर्दै हुन्छ, द्वादशीको यसरी मत्स्य उत्सवलाई वर्णन गर्नुभयो. अब भन्नुहुन्छ, श्री भगवान् वाच ए त्वया वै कृता प्रश्न पूर्वं प्रश्न विदाम्बर तान् वर्णयिष्ये क्रमतो निशामय सुनिश्चितम. भन्नुभयो, हे ब्रह्माजी, तपाईँले जे प्रश्न गर्नुभएको थियो, जस्ता प्रकारको जो प्रश्न राख्नुभएको थियो, त्यो प्रश्नको उत्तर मैले दिएँ. पूर्वं प्रश्न विदाम्बर प्रश्न तिमीले राखिएका धेरैवटा प्रश्नहरूको सबै मैले एक एक गरेर उत्तर दिएँ. दशमीको नियमको, एकादशीको विधिको, द्वादशीका विधिको, अखण्ड एकादशीको, मत्स्य उत्सवको मैले सबै उत्तर दिइसकेँ भन्नुभयो ब्रह्माले. क्रमशः निशामय सुनिश्चित, मैले त्यो दिएँ रा सबै कुरा. सहोमासे तदेवो वै कार्तिकीर्तियुक्तो हि केशव तस्य पूजा प्रकर्तव्य यथा पूर्वं प्रभासितम्. सहोमासे मङ्सिर महिनामा कीर्तियुक्त केशव देव सम्पूज्य, भगवान् केशवबाट पूजा गर्ने यो सुरुवात, केशवाय नमो नारायण आदि गरेका केशवको विशेष आराधना गरोस्, यथा पूर्वं प्रवास, जस्तै मैले विधि पहिले बताएको जसरी भनेर त्यही विधि अनुसार. ब्राह्मणं केशवं स्मृत्वा तत्पत्नीं कीर्तिमेव च पति दम्पती विधिवत् पूज्यो वस्त्राभरण देनुभि. यस महिनामा पूजा गरेका त्यो ब्राह्मणलाई, ब्राह्मण केशव स्वरूप हुनुहुन्छ, केशव भगवान् कि लक्ष्मी कीर्ति हुनुहुन्छ भन्ने ब्राह्मणीलाई सम्झिनु. ब्राह्मणलाई केशव भनेर सम्झिनु, केशव विग्रह, ब्राह्मणीलाई कीर्ति विग्रह भनेर सम्झिनु अनि पूजा गर्नु. वस्त्र आवरण धेनु भी भन्नु, दम्पति पूजा गर्दाखेरि वस्त्र आवरण गहना सब जे जे लगाइन्छन् चाहिने भएका, गृहस्थी भए दम्पति पूजा भनेका गृहस्थीलाई हुने लगाउने गर गहना जुवा वस्त्र आभूषण के छन् त्यो सबै दान गरोस्, गाई पनि सक्छ भने गाई दान गरोस्, धेनु भनेको लैनु गाई दान गरोस् भने. दम्पति पूजितो वत्स पूजितोऽहं च न संशय तस्मात् अवश्यं सम्पूज्य दम्पति मम तुष्यो. मलाई सन्तोष दिनका निम्ति दम्पति पूजा गर्नु भनेको मेरो पूजा गर्नु हो,
त्यसै कारणले दम्पती पूजा गर्दा मलाई सन्तुष्टि भयो। उक्त गुण ब्राह्मणका आचार्यको गुण तपाईँले वर्णन गर्नु, त्यस्ता गुणले युक्त भएका आचार्य दम्पतीहरूको पूजा गर्यो भने मेरो पूजा गरेको हुन्छ, म सन्तुष्टि हुन्छ। दानम च विविधम त कार्यम तत तुष्टिकरम परम गोदानम भूमिदानम च स्वर्ण दानम विशेष। दान त विविध प्रकार गर्ने दानहरू धेरै छन्, विधिवत पूर्वकले गरिने भए मलाई तुष्टि दिने दानहरू धेरै छन्। गोदान भयो, भूमिदान भयो, स्वर्णदान भयो, विशेष गरेर वस्त्रदान भयो, शय्यादान भयो, अलङ्कारहरू दान भए, यी सदम सद्मदान प्रकर्दैन, घरै दानहरू गर्ने। अहिले त खोइ त्यस्तो देखिँदैन, कसैको घर भयो भने सिमाना लगेर मिचेर बरु घर भत्काइदिने अथवा लुटिने, त्यस्तो चाहिँ हामीले देख्न पाएको, सुन्न चाहिँ पाएँ। एकजना भक्तिनी आमा हुनुहुन्थ्यो इलाम, उहाँको जन्म अरे दक्षिण यात्रा मैले जाँदाखेरि आलवार तिरुनगरीमा भेट भएको थियो। वृद्ध बिचरा, म यहाँ आएर बसेँ कि 18 वर्ष हौ बाल विधवा हौँ भन्नु, म बाल विधवा भएँ अनि जमिन जग्गा जमिन तपाईँको सही छैन नेपालमा, मैले घरैमा ल्याएर ब्राह्मणलाई भित्र राखेर यज्ञ गरेर बाहिर बसेर दैलाका ठेलामा सङ्कल्प गरेर छोडिदिएँ, मेरो जाने ठाउँ छैन, सकेर पहिला त्यसरी यहाँ त्यही भन्नुहुन्छ। सद्मदान भने घर पनि दान गर्ने चलन, अहिले त कसैले राम्रो घर बनायो भने चारचोटि अमिन ल्याएर त्यो घर मेरापट्टि पर्छ कि पर्दैन, सबै घर नआउला, आए त आफ्नै भइहाल्थ्यो, भएन भने त्यसको घर चाहिँ लडाइदिउँ भन्ने बाङबुङ पात। हाम्रो यहीँ छिमेकीमा एउटा व्यक्तिले लडाइँ गरेर 10 वर्ष लडाइँ गरेर एउटाको घरै तोड्यो, 10 वर्ष लडाइँ गरेर एउटाको घर तोडिदियो, केवल एकपट्टिका खाँबा मात्रै भत्किए, घर मात्रै भत्काइदिने उसको सन्तोष भयो। 2 फुट 3 फुट थियो होला, झन् बरु पैसा ल्याएमा हुन्थ्यो, हामीले बनाइसके त्यो घर। यसो हुन्छ, बाँदरले आफूले पनि घर बनाउँदैन, अर्काले बनाएको पनि भत्काइदिन्छ, यो बानरी स्वभाव, अर्काको ऐश्वर्य सृष्टिलाई नष्ट गरेर आफूले पनि नपाउने ठाउँमा हात हाल्नु, यो बानरी व्यवहार हो। सर्वेषामेव दानानां विशेषं तत्रिकं स्मृतं वसुन्धरातय तथा धेनु विद्यादानं। से दान त धेरै छन्, त्यसमध्येमा 3टा दान प्रधान भन्नुहुन्छ है, 3टा दान के प्रधान भन्नु, त्रिकम स्मृतम, 3टा दान चाहिँ प्रधान मानिएका छन् भन्नुहुन्छ। 3टा दानहरू प्रधानमा वर्णन गर्नुभयो, के वसुन्धरा पृथ्वी दान गर्नु, गाई दान गर्नु, विद्यादान गर्नु, पृथ्वी विद्या गाई 3टा दान प्रधान दान हुन्। दत्ते दान त्रिके वत्स भवेत् प्रीति मम तुला तस्मान् नरेस्तु कर्तव्यम समासे त्रिकमसु। त्यसो भएको हुनाले मङ्सिर मास विशेष गरेर सक्छ भने भूमि दान गरोस्, नभए विद्या दान गरोस्, गाई दान गरोस्, केही न केही गरोस्, मलाई राम्रो लाग्छ। स्नानस्य च विधिम सम्यक् पुरै प्रोक्तो मयानम पूजा स्नानम च दानम च विधिरेश न संशय। मैले स्नानको विधि पनि बताएँ, पूजाको विधि पनि बताएँ, दानको विधि पनि बताएँ, विशेष गरेर समग्रमा मैले सबै वर्णन गरेको छु, मलाई यो प्यार लाग्छ भनेर 3टा दान भगवान्ले मलाई प्यारो भनेर आजको दानको महत्त्व वर्णन गर्नुभयो। अगाडि फेरि भगवत वाक्यहरू सधैँछन्, आजको समयले बिदा दिन सुरु गरेको छ, त्यसो भएको हुनाले फेरि यो कालक्षेपमा हामी समस्त उपस्थित रहेर अगाडिको भन्नु। श्री कृष्णचन्द्र भगवान्को जय, श्री लक्ष्मी नारायण भगवान को जय, भाष्यकार भगवान को जय, जगत गुरु योगीराज स्वामीजी महाराज को जय, अनंत कोटि वैष्णवहरू को जय, गोविंद जय जय गोपाल जय जय, गोविंद जय जय गोपाल जय जय, राधा रमण हरि गोविंद जय जय, राधा रमण हरि गोपाल जय जय, राधा रमण हरे श्री कृष्ण जय जय, श्री राधा रमण भगवान को जय, गोविंद गोपाल भगवान को जय, भाष्यकार भगवान को जय, जगत गुरु योगीराज स्वामी जी महाराज को जय, भक्त भागवतरु को जय, परमात्म को जय, जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्री। लक्ष्मीनाथ समारम्भं नाथयामो न मध्यमाम् अस्मद् आचार्य पर्यन्तं वन्दे गुरु परम्परा।
यति पति पद भिंगम कौशिकाधि सचंद्रम सठरी उमत सत्तम वादि सिंहरि भक्तम कमल नयन मार्या नंत बरियक शिष्यम सकल बुध बरिष्ठम योगी राजम भजामी योगी राजम भजामी।